हेलो गुड मर्निङ अल एन्ड मेरी क्रिसमस टु यु अल है। आज चाहिँ 25 डिसेम्बर होइन। अन्त मलाई चाहिँ मेरो छोरीले खै के बनाइदिनु आँटेको छ, आई डोन्ट नो है। यसले पनि लगाइरहेको छ, मलाई पनि लगाइदिइरहेको छ। मेरो यो भोल्युमै उठेन अरे हो मेरो हेयरकटको, अन्त यसले बनाइदिँदैछ होइन। एनिवेज अन्त तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है। अन्त हामी पनि ठिकै छौँ। अन्त आज चाहिँ मेरो छोरी पनि घरबाट आएको छ होइन। अन्त उसलाई पनि घुमाउने। अन्त पोर्क पनि छ, तर पोर्क उहाँले खानु हुँदैन रहेछ, चिकन खान्छ अरे मेरो छोरीले। सब्जी चिकन, मेरो बुढा चाहिँ लुगा धोएर सुकाउनु जानुभएको छ। अब हामी खाना खाने, अन्त अहिले भएर हेर्ने। कोही कोही मान्छे चाहिँ अब अलिक ढिलो आयो खाना खानु हो, अन्त खाना खाँदैछ। हामी त खाइसक्यौँ, आमा छोरी खाना खाइसक्यौँ। मेरो बुढी घरमा जाडो छ, माथि चाहिँ म्याजिक छ क्या अब। किन हौ त्यस्तो आज मिठो कि अब खाना। आई लभिङ इट। किन आज निकै फुरुक फुरुक पार्दैछ त तेरो बडाले मलाई बहिनी। मलाई भन्छु ल, म खाना बेसी नखाउँ भन्छ कि अझै खाएको मलाई मिठो भने क्या बेसी त्यस्तो भन्छ त, लाइक हुन्छ क्या मिठो दामी टेस्ट नि। अब बहिनी तँलाई कस्तो लाग्यो भनिदिहाल। मलाई त एकदम मिठो लाग्यो। अब खाइरहनु पाउँछ एक दुई दिन। हेलो एभ्रिवान। हामी चाहिँ अहिले सबैजना खाना खाएर रेडी भएर जाँदैछौँ है। अन्त यहाँ चाहिँ मेरो छोरी, मेरो बुढा चाहिँ उहाँ छ, ऊ मफलर बनाएको छ अघिदेखि हो। अन्त त्यहाँदेखि कहाँ जाने त्यो चाहिँ थाहा छैन, कहाँ गएको हामी बाबा। We don't know the destiny. We know only the path. Well. कहाँ जाने बहिनी? बिहान हेर्नु कति 2 बजी सक्यो क्या अहिले। हामी खासमा चाहिँ बिहानै जाने भनेको होइन, 11 बजीतिर निस्किने भनेको। अन्त घर सफा गर्दा आज छुट्टी होइन हाम्रो पनि। अन्त घर सफा गर्दा प्लस फेरि खाना बनाउँदा रेडीसेडी हुँदा 2 बजिहाल्यो है। अन्त त्यहाँदेखि अब हेरौँ कहाँ हुन्छ, केटाकेटीहरूले कहाँ लान्छ आज मलाई। गाइस आज चाहिँ हामी यस्तो बाबा देखाइदिनु त हाम्रो आउटफिट कस्तो छ आजको। हामी आमा छोरीको ओटिडी किन हाम्रो चाहिँ कहाँ भने स्ट्रबेरी जाने प्लान भयो है। हामी त गइरहेको, अस्ति नै मैले एउटा भ्लग पनि बनाएको थिएँ होइन। ऊ चाहिँ गएको छैन नि त, हाम्रो बहिनी चाहिँ गएको छैन। अन्त उसलाई एकछिन घुमाउने। त्यहाँदेखि चाहिँ आएर चाहिँ अब चौरस्तामा यताउता क्रिसमसको के छ रन्छम है, त्यो घुमेर आएर त्यति देखाउँछु ल। स्ट्रबेरी जाने बाटो त तपाईँहरूलाई थाहा छँदैछ होइन। त हाम्रो सर हुनुहुन्छ, सर चाहिँ अगाडि अगाडि हुनुहुन्छ। यता हाम्रो म्याडम हुनुहुन्छ, मोडल हो नि त उहाँ चाहिँ फेरि। ए मोडल खुट्टा चाहिँ नभास् नि फेरि आज। अब हामी चाहिँ पुग्नु आँट्यौँ। खुट्टा दुख्नु थाल्यो अलिअलि हिँड्ने। यहाँ चाहिँ छ हाम्रो दार्जिलिङको आरकेएसपी स्कुल। Close. Vacation. तर यहीँ नै हुन्छ क्या त्यो ट्युसन एक्स्ट्रा कोर्सेस यहीँ गराउँछ। यहीँ गराउँछ है। सो गाइस हामी फाइनली आइपुगेको छौँ, मतलब बाई यो गेटसम्म चाहिँ स्ट्रबेरी नाइटिङ्गेल पार्कै। ल आउनुहोस्। Thank you. Strawberry. आज त बुढा मान्छे रहेछ। स्ट्रबेरीको रेस्टुरेन्ट देखाइदिनु न। टिकट खै देखाइदिनु, टिकट स्ट्रबेरीको टिकट देखाइदिनु भाइ। यो चाहिँ स्ट्रबेरीको टिकट है।
25% एकजनाको 25 रुपियाँ अस्ति फ्री थियो अन्त हामीलाई अन्त अस्ति हामी आउँदा अहिले चाहिँ उयो भनेको सिजन क्रिसमस गर्दा रेस्टुरेन्ट तर म जति आए पनि मलाई वाक्कै चाहिँ लाग्दैन हौ यो जग्गा क्या मनपर्छ पुरा मोडल आएँ मोडल प्यारिसको मोडल आएँ त्यो रुख हालेको यो भ्यू क्या भयो सेलेक्ट भयो हुँदैछ हु क्यान बिलिभ कि चाहिँ आमा छोरी भनेर बढी आमा र हाम्रो कान्छी छोरी यो चाहिँ हाम्रो दार्जिलिङको टलेस्ट मोडल कसो गर्ने फुल कसो गर्छ बिचमा रिल्स बनाइ सक्यो हो अब यता घुम्नु गएको आज त कति धेरै रहेछ घुम्नेहरू पनि आज इभ भएर होला है अब चाहिँ हामी यहाँ ब्रिजमा बनाउने हो रिल्स अन्त त्यहाँदेखि यता पनि बनाउने दामी छ होइन त अब माथि चाहिँ महादेव हुनुहुन्छ अब चाहिँ हामी हिँडेको किनभने अहिले चाहिँ स्ट्रबेरीमा 4 बजीसम्म मात्रै रहेछ कि टाइम अन्त त्यो भएर चाहिँ अब हामी घर गएको एक दुईवटा फोटो खिच्यौँ घर होइन अब हामी कहाँ जान्छौँ बाबा चौरस्ता गोइङ अन्त त्यहाँदेखि चाहिँ घर गोइङ होइन ओके ल ओके स्ट्रबेरी अर्को टाइमसम्मको लागि है सी यू बाई खै
दार्जिलिङ सहर हेर्दा लाग्छ रहर होइन बहिनी के भन्छौ कस्तो मजाको लाइट है यहाँ चाहिँ लो बाई भनिदेऊ अब पार्कलाई बाई पार्क अब नेक्स्ट टाइम आउँछु भन्न नेक्स्ट टाइम कस्तो लाग्यो तिमीलाई पार्क कान्छी हामी रिल्सहरू दामी दामी भयो तपाईँहरूले एकदमै इन्स्टाग्राममा चेक गरिदिनुहोस् होला भोलि आउँछ हाम्रो इन्स्टाग्राममा है भनिदेऊ न सो गाइस हामी चाहिँ अहिले भानुभवन आइपुगेको छौँ है यसलाई चाहिँ भानुभवन भन्छ अन्त अब हामी गएको यहाँदेखि बहिनी यहाँ ब्याक साइड घुमाइदिनु पऱ्यो हाम्रो बहिनीलाई चल केटी चल्दै मन्दिर यहाँबाट माथि मन्दिर पनि पुग्छ यहाँ क्याफेहरू कस्तो राम्रो राम्रो खोलेको छ हौ त्यो होटलको रेस्टुरेन्ट होला आई गेस चौरस्तामा यति धेरै मान्छे जहिले पनि किन भएको भने त है म यहाँ फोटो खिच ल उहाँहरूको त रिल्सको डिस्कसन हुँदैछ अझै यो चाहिँ दार्जिलिङको ब्याक साइड है लभ रोड पनि भन्छ अन्त माल रोड पनि भन्छ सबै बजारलाई औ बुढो के हो तिमी त मसँग हिँड्दैन त पहिलाको याद आयो क्या हौ अगाडि हिँड्छौ त डेटिङ गर्नु आएको अरे अब चाहिँ चौरस्ता निस्किन आँटेला कान्छी हामी ब्याक साइडबाट अब चौरस्ता पुग्नु आँट्यो अहिले हेर्नु है चौरस्ताको चाहिँ यस्तो छ पुरा दोकानहरू पुरा छ चौरस्तामा त अहिले गुन्द्री बजार लाग्दैछ है तपाईँलाई थाहा छँदैछ अन्त यहाँ त एज अलवेज जहिले पनि केही न केही कन्सर्टहरू केही भइरहेको हुन्छ भिड छ अब हेर्नुपर्छ आज नाच्नुपर्छ अझ बेकासम्म बस्ने हो सबै यो चाहिँ गुन्द्री बजारको मेन फोटो खिच्ने जग्गा छ है फोटो बुथ छ यहाँ है तपाईँले बनेको रहेछ हौ हिमालय इयर्स यो चाहिँ रिम्बिक फ्रेस मैले बहुत सुनेको यो दोकानको यहाँ चाहिँ सबै रिम्बिकको फ्रेस भेजिटेबल्सहरू पाउँछ क्या नानी अचारहरू पनि रहेछ अलिभ अर्ग्यानिक्स अलिभ उसको रहेछ है खिच्दैछौँ न जे भए पनि होइन ट्विस्ट एन्ड निट SSA यहाँ हेर्छौ खै देखाउ त कुन चाहिँ फाइनल गाइज म चाहिँ कन्सर्टको चाहिँ के नखिचेको भने मेरो भिडियोमा पुरा कपिराइट आउँदैछ क्या त्यो भएर चाहिँ त्यही भएर यताको मात्रै सिनहरू हेर्नु ल मान्छेहरू पुरा छ आज पनि कन्सर्ट इज गोइङ अन गाइज मेरी क्रिसमस है ल अब हामी चाहिँ घर गएको भिड जहिले तैलेको
चर्चदेखि त फर्कियौँ होइन खुट्टा दुखिसक्यो खुट्टा दुख्यो अरे म्याडमको मेरो पनि दुख्दैछ अन्त अलिअलि दुख्दैछ आज हिल्स लगाएर हामी अलिक फेरि हिँडेर गयो नि त पर होइन रिल्स र फोटो दामी आयो भने केही होइन तर अब त्योभन्दा पनि के भने अब घर त जानु पऱ्यो केटी खानु पनि पऱ्यो कि परेन भने त पर्यो होइन अन्त जाडो कुरो कसले बनाउने होइन त्यही भएर बाहिरै खाएर जाऊँ ल बाहिर खाएर जाने बाहिर गएर घरमा चाहिँ एकदम सुत्नु मात्रै जाने आज किनभने सबै गएर लुगा सुगा फेरेर ल्यान्डिङ हान्दैन सुतिहाल्ने है कताबाट ए ऊ अगाडि बनी जाउँ ल खानु त्यही खाऊँ के खाऊँ अन्त चलिदिउँ ल बोनिज गइदिउँ तर हामी अहिले बोनिजमा आइपुग्यौँ होइन अन्त हाम्रो अर्डर पनि भइसक्यो सरले चाहिँ केही पनि खानु हुँदैन अरे बाहिरको खानाहरू मन पराउनु हुँदैन म्याडम चाहिँ यहाँ हुनुहुन्छ हाँ बाबा के खाने तल अहिले चिकन लेग पिस खान्छ अरे हामी चाहिँ खान्छौँ अन्त जान्छौँ खानु मन लागेको छैन है अघि भर्खर लन्च गरेको त्यहाँदेखि कति बजी हामीले 1:30 लन्च गरेको हो 2:30 हिँडेन घरदेखि कि 2 बजी हिँडेको लु आयो है आयो म्याडमजी आयो हाल्नुहोस् तपाईँले खानुहोस् बाबा खाऊ न स्यान्डविच ट्राई गरौँ न एकपल्ट ल अब हामी चाहिँ हल्का डिनर गरेर गएको घर अब घरमा गएर चाहिँ सिधै सुत्ने सबैजना थाक्यो पुरा सो गाइस अब हामी चाहिँ घर फर्किँदैछौँ होइन अन्त अघि दिउँसो जाँदाखेरि चाहिँ दुईजना एकदम सुपर मोडल भएर पुरा क्याटवक गर्दै गयो कि तर अब अहिले घर फर्किँदाखेरि चाहिँ ताते गर्दै फर्केर खुट्टा दुखेर थाहा छ नि दुख्छ भनेर त्यो लाउनै पर्ने के त के गर्नु है अहिले घरमा फोटोको लागि राम्रो लागि सेक्रिफाइस गर्नै पर्यो यहाँ घुमघाम गरेर आएको यहाँ हाम्रो छोरीको चाहिँ खुट्टा दुखेर बिचरा बहिनी हिँड्नु मोडल जस्तो हरे भएछ खुट्टा दुखेर एक घन्टामा चाहिँ गाडी पाएन नि त अहिले ए हाम्रो छाया हेर्नु न कस्तो कस्तो चाहिँ दुखिरहेको होला यसरी हिँड्नु पर्छ मान्छेले त माथि राखेको छ नि सोचिरहेको दुईजना हात पक्रेर हिँड्छ आइज ए पाइला गर्दै आउँदैछ नि बिचरा सो गाइस हामी चाहिँ फाइनल्ली भन्दा पनि फाइनल्ली घर आइपुगेको छौँ हो किनभने पुरा साह्रो पऱ्यो हिल्सले अब हाम्रो खासमा चाहिँ स्ट्रबेरी जाने प्लान थिएन जाँदा प्लान भयो त्यहाँ जाने भएको भए त हामी अरू नै मतलब उयोहरू जुत्ताहरू यस्तो सजिलो खालको जुत्ताहरू लगाएर जान्थ्यौँ नि त होइन अन्त आधा बाटोदेखि प्लान भयो अब कस्तो गाह्रो भएको फर्किँदा त कि नानी भर्खर हिँड्ने नानी जस्तै ताते घर आइपुगेको बाटोमा हिँड्नेहरूले त भन्यो है योहरू त मजाले माथि छ भन्दै भन्नेले किन दुईजना हात पक्री आएको नि त हामी होइन हाम्रो आजको क्रिसमसको दिन चाहिँ यस्तै भयो है त्यस्तो खास त्यस्तो सेलिब्रेसन केही पनि थिएन अब त्यस्तो केही पनि थिएन अब हल्का नानीहरूसँग बाहिर गयौँ अन्त घुमेर अन्त बाहिर अलिअलि के खाएर आएको अन्त अब चाहिँ हामी सिधै सुत्ने हो होइन अन्त के भन्नु आँटेको थिएँ मैले खासमा आज हाम्रो मोमो बनाएर मुकबाङ गर्ने प्लान थियो कि तर अफसोस किनभने बेलुकासम्म हामी बाहिरै भयौँ नि त बिहान पनि घरबाट ढिलो निस्केको किनभने आज घरमा बसेको अन्त घरहरू पनि सफा गर्नु पऱ्यो होइन त्यो भएर चाहिँ त्यस्तै भयो आजको भ्लग यति नै भोलि फेरि अर्को भ्लग बनाउँछौँ हामी बा